पछि 2-4 जना थपिएला म स्मुथली कुरा अगाडि जान्छु। जनरली अब मैले यो एडभान्टेजेस भनेको यसको यो एडभान्टेजेस बुझेपछि इम्पोर्टेन्स बुझिन्छ है। त्यो कुराहरुको बारेमा मैले बताएको थिएँ, यो हामी गयौँ नो प्रब्लम। त्यसपछि डिसएडभान्टेज भनेको ड्रब्याक्स हो, यो मिलाएर पठाउँछु नो प्रब्लम। अर्थवेक इक्विपमेन्टमा के छन् भन्ने कुराहरु विभिन्न छन् हैन। अब यसमा इक्विपमेन्ट्स एक्सकाभेटिङ इक्विपमेन्टदेखि लिएर हैन, अब यो के छ एक्सकाभेटिङ भयो, वाटर एन्ड डिवाटरिङ भयो, लोडिङ इक्विपमेन्ट भयो, यो पछि व्याख्या गरेको छु यहाँ यसरी लेखेँ नि। ट्रान्सपोर्टिङ इक्विपमेन्टहरु यहाँ यति लेखेँ अघि हैन। अब यो कुन लिने भन्ने कुरा आफ्नो इन्भाइरोमेन्ट अनुसार, साइज अनुसार, पैसाको एभाइलिटी अनुसार, इक्विपमेन्टको एभाइलिटी अनुसार कुनै इक्विपमेन्ट कुनै ठाउँमा एप्रोप्रिएट हुन्छ, कुनै ठाउँमा कुनै हुँदैन, इन्भाइरोमेन्ट अनुसार यिनीहरु सिलेक्सन गर्नुपर्छ है। किनभने एउटै प्रपोजको लागि धेरै इक्विपमेन्ट छन्, व्हाई दे आर निडेड दैट मे बी योर क्वेशन। त्यसको लागि उनीहरुको एउटा आफ्नो स्पेशल कन्डिसन छ हेर्नुपर्छ। कम्प्याक्टिङ इक्विपमेन्टहरु कति धेरै छन् हेर्नुस् ती छन्। त्यसपछि ड्रिलिङ एन्ड ब्लास्टिङ इक्विपमेन्टहरु छन्। त्यसपछि लिफ्टिङ इक्विपमेन्ट छन्, क्रेन छ। अब कन्क्रिटिङ इक्विपमेन्टहरुमा के छ एग्रिगेट प्रोडक्सन छ, एग्रिगेट ह्यान्डलिङ, एग्रिगेट कन्क्रिट मिक्सिङ इक्विपमेन्ट छ। कन्क्रिट ट्रान्सपोर्टेसनका कुराहरु छन् हेर्नुस् कति छन्। कन्क्रिट कम्प्याक्ट छन्, धेरै छ कन्क्रिटको, तर जहाँ पनि कन्क्रिटको छोड्ने चान्सेस बढी हुन्छ है। टनलिङ इक्विपमेन्टमा के छन् यी चीजहरु आइहाल्यो हैन। टनल बोरिङ मेसिन यसको आज यहाँ छैन, म दिन्छु यो। फाउन्डेसन इक्विपमेन्टमा के छन् त पाइल बोरिङहरु, यो पनि एकदम इम्पोर्टेन्ट छ अहिले है। अब स्टिल कन्स्ट्रक्सन यसको पनि म देखाउँला। अब यो गुरु मैले बताएँ क्याटेगोराइजिङ कसरी गर्ने भन्ने कुराहरु। यहाँ समअपमा इक्विपमेन्टका एक्सकाभेसनका के छन् भनेर एक अनुहार हामीले सर र यहाँ देखाउने काम मात्रै गर्यौं। एक्सकाभेटर भनेको के हो भन्ने कुरा हेर्यौं। एक्सकाभेट गर्ने हब्बी हैन, अलिकति ठुलो एमाउन्टको डिमोलेसहरु, रिभरहरु काट्न के रे ट्रीहरु काट्न अथवा चीजहरु मिलाउनलाई एक्सकाभेटर युज हुन्छ है। एक्सकाभेटरले खन्ने हो है। यसले टाढा नजिक लानु छ भने खन्दै लर फाक्न फास्ट हुन्छ, तर टाढा तान्नु छ भने एक्सकाभेटरबाट लानु मिलेन। एक्सकाभेटरले खन्ने ट्रकमा हालेर लाने है। यी एक्सकाभेटर हेर्नुस् यो खन्नेर यो यसले के गर्छ डम्प ट्रकमा डाङ डाङ भर्छ। खन्दै मिलाउँदै गर्यो भने पनि ट्रान्सपोर्ट गर्न परेन, होइन भने हामीले हलिङ गर्ने काममा डम्प ट्रकमा राख्नुपर्छ है। एक्सकाभेटरको हुन त मैले यहाँनिर लेभल डायग्राम मैले अस्ति नदिएको दिएको छु, यहाँ धेरै दिएको छ हेर त। यति धेरै लेख्नु पर्दैन एक्जाममा। जस्तो यो बुम लेख्न सक्नुहुन्छ, यो बकेट लेख्न सक्नुहुन्छ, बकेट सिलिन्डर लेख्न सक्नुहुन्छ। अब यो कुन कस्तो खालको चिन हो यो लेख्न सक्नुहुन्छ हैन। यो क्याबिन लेख्नुहुन्छ, 5-7 वटा लेखिदिएपछि पुग्छ, यति धेरै लेख्न पर्दैन। भ्याए भने लेख्नुस्, यस्तो बनाउनुस्, बकेट चुच्चो बनाउनुस्, स्वार तान्नुस्, एउटा क्याबिन जस्तो 4 पाटे बनाउनुस्, तल हार्नुस्, चक्का हाल्दिनुस्, पुग्यो। अरु टाइम डोन्ट वेस्ट योर टाइम इन एक्जाम। ओके, लेभल डायग्राम मैले दिएँ। त्यस्तै ब्याक हो पछाडिबाट खन्ने, यो पनि त्यही एक्सकाभेटर जस्तै हो, अलि सानो हैन। एनदर वाइडली युज्ड हो हैन ब्याक हो, यो पनि भयो। ब्याकको कुरा यसरी खन्ने उस्तै छ, पछाडिबाट खन्ने चाहिँ अगाडिपट्टि एक्सकाभेटरको जस्तो डोजर जस्तो पनि छ, पछाडि ब्याकको डबल फंक्सन हुन्छ यसको है त। अनि यसको पनि यसमा ठिक छ 1 2 3 दियो, यही लेखेन तपाईहरुले 1 2 3 दिनु परेन, यही लेख्नुपर्छ। भेरी सिम्पल। ओके, ड्र्याग लाइन एक्सकाभेटर कहाँ युज हुन्छ यसको बेस्ट एक लाइन मात्रै हेर्नुस् है। लङ लेन्थ बुम एन्ड डिगिङ बकेट, लङ लेन्थ भएको हुनाले गहिरोमा खन्नलाई है, एकदम गहिरोमा खन्नलाई काम गर्छ। लार्जर डेप्थहरु खन्नलाई ड्र्याग लाइनको हेर्नुस् त यस्तो किसिमले धेरै गहिरोसम्म जान सक्ने भएको हुनाले यी यस्तो ठाउँमा खन्नलाई प्रयोग गरियो। ड्र्याग लाइन एक्सकाभेटरको पनि यसरी यहाँ बकेट झुन्नाको हुन्छ, होपहरु के भने देखाइहेर्नुस्, यी फिगरले देखाएको छ। यो लेभलमा बस्यो गहिरोमा खन्यो, बाटोमा बस्यो नाली खन्यो बस। अनि बुलडोजर नामै त बुल हैन, बुल भनेको गोरुको जस्तो टाउको ठुलो हान्ने डम्म खन्ने, उसले हान्दिएपछि सबै चिज जान्छ। बुलडोजरले घर भत्काउनु पर्यो, कहीँ अधिकरण गरेका चिजहरु भने पनि ओके ढाल्दिन्छ, रुख ढाल्छ। त्यही भएर बुलडोजर भनेको गोरुको जस्तो टाउको भयो, बडी भएको हुनाले बुलडोजर देखाउनु भयो यत्रो खालकोमा छ, बडी हेभी बुलडोजर छ। त्यस्तै बुलडोजरको पनि यहाँ यसको स्पेयर पार्ट्स पनि देखाएँ र केही कुरा देखाएँ। डोजर भन्नुस्, बुलडोजर सेम थिङ। त्यसपछि अर्को सिम्पल डोजरै मैले देखाएँ, यो रुबाट पनि हामी देखाउन सक्यौं। अगाडि खन्छ पछाडि नै कोर्ने छ, यसले हल्का बनाउँछ, यसले सोर्छ, यसले खन्छ, यसले सोर्छ। ओके, 1 नम्बरले खनिदिन्छ, कोर्दिन्छ, नरम बनाउँछ हैन, 7 नम्बरले सोर्छ। हल्का मान्छे उहरुलाई खन्नलाई बुलडोजर काम लाग्यो हैन। नत्र भने अर्को खन्न ठुलो रकहरु रहेछ भने हामीले के गर्छौं त एक्सकाभेटरले खन्न सक्छौं। अनि ग्रेडर भनेको मिलाउने हो, ठुलो हेभी कन्स्ट्रक्सन रोडहरुमा काम लाग्छ है। ग्रेडरहरु के हुन्छ त मैले यो कुरा नयाँ थप्दिएको छु। ग्रेडर आर क्लासिफाइड बेस्ड अन वेटको आधारमा, बेस्ड अन डिजाइन रनिङ गियर्सको आधारमा, बेस्ड अन कन्ट्रोल सिस्टमको आधारमा कस्तो खालकोमा यिनीहरुको क्याटेगोराइजिङ गरेका छौं। ग्रेडर यो यी ग्रेडिङ गर्ने ठुलो के चाहिँ एयरपोर्टहरु यस्ता ठाउँहरुमा सम्म बनाउनलाई ग्रेडिङ गर्नलाई यो काम लाग्यो हैन।
व्हिल ट्र्याक्टर स्क्रापर, स्क्रापर भन्ने बित्तिकै सोर्ने हो, माटोलाई सर्र सोरेर लगेर फ्याँक्ने, लेभल स्क्राप गर्ने, बढी भएको चिजहरू फ्याँक्ने, तल अठाउँदै जाने, यो काम हुन्छ। अर्थ मुभिङ इक्विपमेन्ट, एकै सेन्टेन्समा कुरो बुझिन्छ। ओके, व्हिल ट्र्याक्टर स्क्रापर हेर्नुहोस् त, व्हिल ट्र्याक्टर स्क्रापर, यो व्हिल यस्तो खालको छ, ट्र्याक्टर आकारको, यसले स्क्राप गरेर लैजान्छ, सोरेर लैजान्छ। ओके, ट्रेन्चर नामैले बुझिन्छ, गहिरो खन्ने, ट्रेन्चहरू खन्ने, खानेपानीको लाइनहरूको यस्तो यस्तो गर्छ। लार्ज के छ, केमा हुनसक्छ, पाइपलाइन लेइङ, केबल लेइङ, ड्रेनेज पर्पजमा यो काम लाग्छ। व्हिल्ड ट्रेन्चर ल्याएर, व्हिल्ड ट्रेन्चर भनेपछि यहाँ दिएको छ, फिगर बनाउन सक्छ, बार भनेको छु 3D होइन, टकटकबाट लाइन डायग्राम बनाउनुहोस्, लेखिदिनुहोस् ओले। यो व्हिल हो, यो चक्का हो, यो केबिन हो, मैले नभने पनि तपाईँले फटाफट लेख्नुहुन्छ। लोडर, लोड गर्ने हो, लोडरमा के हुन सक्छ त भनेदेखि हामीले कुनै बुलडोजरले पनि लोड गर्न सक्छौँ हैन, लोडिङ मेसिनमा सोइल डिमोनेसनहरूलाई के हुन सक्छ त यसमा युज हुने भनेदेखि यस्तो क्रल टाइप पनि हुन्छ, चेन भएको नि हुन सक्छ, अथवा अर्को उ होला पनि हुन सक्छ हैन। यो चाहिँ लोडरहरू हो। यी लोडर हिलेहरूसी यो के हो त, यसरी लोडिङ गर्न यति ठुलो हैन, यसरी लोडर भनेपछि ठुलो भएको हुन्छ। बुलडोजरको खन्नी सानो हुन्छ हैन, तर लोडरको उचाल्न नि मिल्छ, यसरी ट्रक जस्तो झ्याप्पै 4-5 चोटि बकेट हालेपछि सानो ट्रक त भर्दिहाल्छ लोडर। त्यसपछि लिफ्टिङ एन्ड इरेक्टिङ इक्विपमेन्ट भनेको ट्राउन कभर, यो भेरी इम्पोर्टेन्ट, एक्जाममा पनि जनरली यसको बारेमा सोध्छ, लिफ्टिङ इरेक्टिङ टावर क्रेनको बारेमा। ड्र द लेभल डायग्राम टावर क्रेन अथवा टावर क्रेन मात्रै भन्न सक्छ। टावर क्रेन चाहिँ फिक्स्ड क्रेन हैन, विच इज युज फर वेस्टिङ पर्पज, वेस्टिङ पर्पजको लागि। हेभी मेटेरियल्स लाइक प्रिस्टेज कन्क्रिट ब्लकहरू, स्टिल ट्रसहरू, फ्रेमहरू उचाल्नलाई, ब्रिज बनाउनलाई पनि चाहियो यो टावर क्रेन। कन्सिस्ट मास्ट विच द के छ, भर्टिकल सपोर्टिङ टावर। अब यहाँनिर उनीहरूका आम कुकुरो मैले लेभल डायग्राममा देखाउँछु, यो टावर क्रेनले काम गरेको। यो छतमा लगेर 50 तले, बाहिरमा त कति हुन्छ, 50, 60, 80, 90 तले घर हुन्छ बाबु। 90 तल भनेको 50 तलामा लगेर एउटा टावर क्रेन फिक्स गर्छ। अर्कोले त्यहाँ 50 तला पुऱ्याए, 50 तले फेरि हाल्यो। हेर यो ट्रस हुन्छ, यो ट्रसलाई पनि बढाउन मिल्छ। यहाँनिर वेट हुन्छ, हेभी वेट, ब्यालेन्सिङ वेट, यो जति ठुलो वेट राख्यो त्यति बढी तान्न मिल्छ। यहाँनिर हिन्ज हुन्छ, यसले के हुन्छ, एउटा लिभर आर्मको काम गर्छ यसले। ओके, ट्रस बनाउँछ। ल्या हेर्नुहोस् यहाँ मैले बताएँ, यो बेस टावर सेक्सन फाउन्डेसन एङ्कर, यहाँ यसरी बोर्ड लगाएर ह्यान्डल गर्छ, किनभने यत्रो हेभी लोड उठाउँदा यो फाउन्डेसन डर हुँदैन। जहाँ छ टावर सिस्टम छ, यो पनि स्पेसली डिजाइन भएको हुन्छ। सर यति सानो टावरले कसरी धान्छ, किनभने त्यही अनुसारको म्यानेजर हेर्दा सानो छ, स्लिम छ, तर यसले काम गर्छ। यो जातमा बढी सोध्ने हुन्छ, यो भएका नामहरू आज राति नै यसलाई हेर्ने, लेख्ने, फेरि पनि कन्ठ बनाउने। ओके, पेभर, पेभिङ भन्छ यसमा, एसफाल्टको पेभर मिसिङ हो, यसको कामहरू केही बताइसकेको छु। एसफाल्ट पेभरले हेर्नुहोस् त कति राम्रोसँग सरल लैदियो, यसो खालको पेभिङ भएको छ यसमा। अनि कम्प्याक्टर, कम्प्याक्टर भनेको कम्प्याक्टर र रोलर कहाँ हुन्छ, कम्प्याक्टिङ पर्पजको लागि रोडहरूमै हुन्छ। अर्दनको लागि हुनसक्छ अथवा कुनै हामीले कन्क्रिटिङ गरेपछि पनि हुन्छ। रोलर धेरै, कम्प्याक्टर धेरै प्रकारका मेसिनले काम कम्प्याक्ट गर्न सकिन्छ। जस्तै सीफुड रोलर युज फर डिप कम्प्याक्सन, कुन कहाँ युज गर्ने यु मस्ट नो, किन तपाईँ इन्जिनियर भइसकेपछि यसको थरो नलेज हुनुपर्छ, किनभने लार्ज इन्भेस्टमेन्ट के अरे इक्विपमेन्टमा पर्छ। किनभने एउटा इक्विपमेन्टको वास्तवमा हाम्रा साधारण एउटा गाडी त बसहरू त 50-60 लाख 1 करोड पर्छन् भने यी 10-20 करोड हैन, जस्तो 20 लाख 30 लाख 50 लाखको मात्रै कुरो होइन, यिनीहरू करोड मूल्यका इक्विपमेन्टहरू हुन्छन्, धेरै महँगा हुन्छन्, प्रोडक्टिभिटी हाई हुने गरी काम गर्नुपर्ने हुन्छन्। त्यसकारण यो कम्प्याक्टर हो, ठुला हेभी मेसिनहरूको यो भयो। अब यो रोलर छ, के छ, स्मुथ व्हिल रोलर, वास्तवमा सानो पिचहरू जुन पिच बनेर सबै एसफल्टहरू हालिसकेपछि यसले हामीले काम गर्छौँ स्मुथ व्हिलमा हैन। अनि टेली ह्यान्डलर भनेको के थियो भने यसमा होइस्टिङ इक्विपमेन्ट हो यसमा है। टेली अग्लो ठाउँहरूमा उठाउनको लागि टेली भनेकै टाढा हो नि त, त्यही भएर अग्लोमा है। अब यसमा मैले यहाँ अस्ति पनि देखाएको थिएँ, यो पोर्सन कस्तो छ भने, एकैछिन है, यो किन बगिरह्यो, एकैछिन है बाबु डन्ट, यो बगेको बगै भयो, त्यस कारण मैले यस्तो गरिरहेको छु, मैले चलाएर बग्यो होला, धेरै चल्यो होला। ओके ल है त। अब यो हेर्नु त, यहाँदेखि यहाँसम्मको एउटा बाटो अलिक ठुलो छ, यो पछि सानो यस्तै किसिमको धेरै पार्ट्सहरू हुन सक्छन् है। होइन यो जेसिबी कम्पनीको र त जापानिज कम्पनीको होला सायद यो होइन, यस्तो किसिमको यसले चाहिँ यसरी के छ, टेली ह्यान्डलर हुन्छ। कुनै बकेट हुन्छ यहाँ, लगेर केही रङ रोगन गर्नु पर्यो अर्को ठाउँ, यो त धेरै अग्लो घर छैन, कति तले होला, 1 तले 2 तले 3 तले 4 तले होला होइन बाबु, धेरै छैन। अब 1 2 3 तले नै होला होइन। त्यहाँ पनि गएर अब भित्ता 10-20 तले 50 तलेमा त यस्ता खालको बकेट हुन्छन्, ढाकढाक जहाँ काम गर्न पर्यो त्यहाँनिर बिजुलीको काम हो, पेन्टिङको कामहरू गर्नलाई टेली ह्यान्डलर होइन, ह्यान्डल गर्ने हो, राख्न सकिन्छ होइन। यो चाहिँ फेल बन्चर भनेको मैले अस्ति भन्थेँ, फेलर बन्चर भनेको रुखहरू काट्ने, ट्याक्कै समात्ने, किनभने त्यो चिजहरू ढल्यो भने हाम्रा विभिन्न बाटोका छेउका रुख काट्दा घर वरिपरि त्यहाँ भएका अरू चिजलाई असर गर्छ। झ्याप्प काट्छ, झ्याक्कै अँगालोमा लिन्छ यसले,
अँगालोमा लिन्छ बन्चरले अनि ठ्याक ठ्याक लैजान्छ। त्यही कुरा मैले बताएँ। ल्याउनुहोस् यसले यी लकडीहरू 10-8 वटा झ्यामै समात्यो। ठुलो ठुलो सालको रुख यो पनि ठुलै छ, हामीले हेर्दा सानो हो बाबु। यो प्लान्टेसन गरेर ल्याएको कति डेन्स रहेछ। सायद यो यस्तो खालको भनेको यो अफ्रिकातिरको जङ्गल ठुलातिर अलि इन्डिया पनि रिजर्भ गरेकोमा छ। हाम्रोमा सायद यस्तो खालको धेरै घना यति धेरै छैन। लाइनमा लागेको रुख हो बाबु यो है। यसरी मिलाएर काट्दिन्छ। अर्को ट्रान्सपोर्टिङ इक्विपमेन्ट्स भन्ने त बुझिसक्यो। ट्रक होला, वागन होला, कन्भेयर बेल्ट होला, हलिङ इक्विपमेन्ट होला, ट्रान्सपोर्टिङ। चाहे माटो लाने होस् अथवा कन्क्रिट बनेको मिक्स कन्क्रिट लाने होस्। दे ट्रान्सपोर्ट डिपोजिट्स फ्रम वान प्लेस टु अनदर। क्लासिफिकेसन साइज अफ इन्जिनको आधारमा, नम्बर अफ गियर्सको आधारमा, काइन्ड अफ ड्राइभर्सको आधारमा, नम्बर अफ व्हिलको आधारमा, मेथड अफ डम्पिङ लोड्सको आधारमा, अगाडिबाट फ्याँक्ने कि पछाडिबाट फ्याँक्ने। कुनै डम्परले ब्याक साइडबाट फ्याँक्छ, कुनैले साइडबाट फ्याँकिदिन्छ भनेको अर्थ ल्याएको लोडलाई एकैचोटि पछाडिबाट पिस्टनले उठालिन्छ। उठालेपछि त्यसले मिल्काइदिन्छ। स्लो गाडी आउँछ है। क्लासिफिकेसन अफ मेटेरियल हल्डमा है, अथवा कति टाला लाने है, अर्थ हो कि रक हो कि कोल हो कि ओर हो लाने आधारमा पनि क्लासिफाई हुन्छ। क्यापेसिटी इन टोन्स त्यसको आधारमा पनि, साइज अफ द इन्जिन क्यापेसिटी इन टोन्सको आधारमा पनि हुन्छ होइन। अब ट्रान्सपोर्टिङ इक्विपमेन्टमा के हुन सक्छन् त भन्दाखेरि डोजर, ग्रेडर, स्क्यापर, पावर है। ट्रान्सपोर्टिङमा अब यो चाहिँ ओके, ट्रान्सपोर्टिङमा जस्तो डोजर, ग्रेडर, स्क्यापर, पावर, सवेल भनेको छ। मैले फेरि पनि भन्दैछु कुन चिज कहाँ युज गर्ने, यसको एउटा सेन्टेन्स तपाईँ बुझ्नुपर्ने हुन्छ होइन। सबै ठाउँमा सबै युज हुँदैन। मैले फेरि पनि भन्दैछु नजिकैको थोरै होइन 500 मिटर जतिको चिजहरू ढाकढाक लगाएर मिलाउनु सम्याउनु छ भने तपाईँले ट्रकमा लोड गरेर ट्रक लानुभन्दा डोजरले ग्वाइँ खन्दै लाँदै फ्याँक्दै गर्नु सहिलो हुन्छ। त्यही तर 2-4 किलोमिटर लानु पर्यो भने डोजरले लाने इट टेक्स लङ्गर टाइम, किनभने इन्भेस्टमेन्ट इन द डोजर इज कम्पेरिटिभली भेरी लेसर देन डोजर इज भेरी हायर अथवा मोर एक्सपेन्सिभ देन द ट्रक है। ट्रकभन्दा त डोजर महँगो हुन्छ, उसको रेन्टमा ल्याए पनि किने पनि धेरै महँगो पर्छ। त्यस कारणबाट ट्रकले ओसार्ने टाढा भयो भने त्यस्तै यिनीहरूको पनि को कहाँ कस्तो छ यसको क्यापेसिटी अनुसार आएका हुन्छन्। कम्प्याक्टिङ इक्विपमेन्ट्समा के छ यी भए जस्तो ट्याम्पिङ रड, ह्यान्ड कम्प्याक्टर, टेम्पिङ रेड 2 ठाउँ भएको छ सरी है। ट्याम्पिङ रडै 2 ठाउँ छ। अनि न्युमेटिक रोलर, सी फुड रोलर, भाइब्रेटिङ रोलरकै कुराहरू नि। अनि त्यसै गरी ऱ्यामर भनेको के हुन्छ, सिम्पलेस्ट टाइप अफ कम्प्याक्ट इक्विपमेन्ट हो। हेभी आइरन वेट हुन्छ ऱ्यामर, तलतिर गरुङ्गो हुन्छ, उडनको ह्यान्डल हुन्छ। सोइल सर्फेस क्यान बी कम्प्याक्टेड बाई लिफ्टिङ एन्ड रिलिजिङ इन ए साइकलमा। माथिबाट बुडबुड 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 गर्छ, बुझ्यो होइन तपाईँ देखेछ बाटोमा त्यो अनुसारले। फ्रग ऱ्यामर अझ बुरुक बुरुक उफ्रिँदै हान्ने भनेको त फ्रग ऱ्यामर। फ्रग भनेको उफ्रिने भएर फ्रग ऱ्यामर राखेको। ऱ्यामर विथ स्मल रोमिङ प्लेट हुन्छ होइन, ऱ्यामिङ प्लेट। जम्प्स विथ द हेल्प अफ इन्जिन माउन्टेड अन द टपमा इन्जिन हुन्छ, त्यसले उठाल्दै थेतार्दै गर्छ। सुइटेबल फर भेरी स्मल ट्रेन्चेसको लागि यो हुन्छ। सानसाना जस्तो हाम्रो रोडमा प्याचेजहरू छन्, रोड प्याचेजहरूलाई हामीले के छ इक्विपमेन्ट के अरे बिटुमिन राखेर त्यसलाई हामीले कम्प्याक्ट गर्नु पर्यो भने हामीले फ्रग ऱ्यामर युज गर्न सक्छौँ अथवा ऱ्यामर हुन्छ। कम्प्याक्टर ह्यान्ड हेल्ड भाइब्रेटिङ कम्प्याक्टर होला, डिजल पेट्रोल इन्जिन माउन्टेड होला होइन, विभिन्न खालका हुन्छ। अब ह्यान्ड रोलर, ट्याम्पिङ रोलर अर्को। ट्याम्पिङ रोलरहरूमा यो हुन्छ सुइटेबल कम्प्याक्टिङ स्मल ट्रेन्चेसको लागि। बोथ भाइब्रेटिङ एन्ड स्ट्याटिक लोड 2 प्रकारको हुन्छ। सिङ्गल स्टिल ड्रम इज कमन टाइप हुन्छ। स्मुथ विथ रोलर, न्युमेटिक रोलर, सी फुड रोलर, भाइब्रेटिङ रोलर, यहाँ पनि 2टा भएछ है। मैले मिलाउँछु डन्ट वरी है। ओके, अब ड्रम ट्रक कुरो बुझिहाल्नुभयो। अलिक टाढा हले डिस्टेन्स 4-5 किलोमिटरको छ भने त हामीलाई ट्रकै चाहिन्छ, त्यसमा भएर लान्छ डम्प ट्रक। डम्प ट्रकको एक्जाम्पल देख्नुभयो, यो चाहिँ भेरी हेभी छन्। अर्को साना खालका डम्पर भन्छौँ हामी, डम्पर भन्छौँ। अब यो चाहिँ डम्प ट्रक भन्छ। त्यसपछि डम्प ट्रक यो पनि डम्पर भन्थ्यो हामी पहिला होइन। डम्पर हेर्नु त अगाडिको भाग कस्तो हुन्छ, यो एकदमै स्पिड पनि कुद्न सक्छ। यो भाग धेरै ठुलो छैन, उसको जस्तो ठुलो छैन। अब अलि धेरै नै लानु पर्यो भने, धेरै टाढा हलेज गर्नु पर्यो भने यो ठिक होला होइन। नजिकै रहेछ भने भटुट भुइँ दौडायो लहर वाप फ्याँकिहाल्यो होइन। साथसाथ अब के हुन्छ, हामीले डोजरले खनेर अथवा के हुन्छ बुलडोजरले खनेर झप्पा हाल्यो अथवा डोजरले खनेर ढाक्क भर्यो, त्यसपछि गएर अनि त्यसपछि यसलाई लगेर फ्याँकिदियो, यो डम्प ट्रक भइहाल्यो, केही छैन। त्यसपछि पाइल बोरिङ मेसिन इक्विपमेन्ट भने यो पनि बुझेँ। यहाँनिर छ पाइल बोरिङ, ठुलो के हुन्छ त रिभरहरूमा बोरिङ गरेर हाले 100 मिटरका पाइप लान्छन्। पाइपलाई हामीले त्यहाँ बोरिङ गर्नलाई युज हुन्छ। पाइल ड्राइभिङ भन्ने बित्तिकै त पक्कै पनि माथिबाट ठुलो ह्यामरले ठोक्नुपर्छ। पाइललाई तैला मेसिनले क्रेनले समातेर ठ्याक्क मिलाउँछ, अनि पाइल ल्याउने मेसिनले मिलाउँछ होइन। यो के भन्छ, पाइल बोरिङ गर्यो, अर्कोले पाइल लिएर आयो क्रेनले, त्यसपछि गएर समातेर ठ्याक्क मिलायो, पाइप ड्राइभिङ मेसिनले माथिबाट ठोक्यो भन्ने वास त्यसपछि जान्छ।
अनि हाइड्रोलिक छ, हाइड्रोलिक मेसिनले बिस्तारै स्वाइँ थिच्छ, अथवा माथिबाट ठुलो ह्यामरले ठोक्ने पनि हुनसक्छ, अथवा हाइड्रोलिक मेसिनले यसरी थिच्यो। यहाँबाट मैले भनेको चाहिँ यो पाइलो बाबु, मैले रातोले लेखाएको छु, यो पाइल हो, माथिपट्टि क्याप लगाउने, नत्र भने पाइल बिग्रन्छ, क्याप लगाउने, त्यसपछि माथिबाट डाङ डाङ ठोक्ने होइन। 1 टनको भनेपछि 10 क्विन्टलको हो क्या, 10 टनको 10 क्विन्टलको 1 टन होइन। अब 10 टन 20 टनको ह्यामरले उसको ह्यामरिङ मेसिनको क्यापासिटी हुन्छ होइन। ठुलो ठुलो कन्स्ट्रक्सन गर्ने हो भने त 10-20 टन 30 टनको ह्यामरले ठोक्ने हो होइन। अनि त्यसपछि घुइँ घुइँ पाइप त सबै भित्र छिर्छ। ओके, पावर सवेल यो त बुझ्यो। अनि अब यसको पनि अब्जेक्टिभ लेखेको छु, अस्ति नि बताएको थिएँ। पावर सवेल यो पनि मैले अस्ति बताइसकेको थिएँ। बुलडोजर यसको नि व्याख्या छ, त्यही चिजलाई मैले फेरि स्क्यापर फेरि मैले यसको एकदम अब्जेक्टिभ मात्रै देखाएको। ड्र्याग लाइन अलि होचोमा खन्ने यो पनि मैले देखाइसकेको छु। त्यसपछि इक्विपमेन्ट फर ट्रान्सपोर्टेसन गुड होइन, ट्रान्सपोर्टेसन कम्प्याक्सन पनि भने यो दुईवटा इक्विपमेन्टहरू हामीले देखायौँ। ओके, यो पनि आएको छ, यस्ता खालका हामीले आउँछन् सिपफुट कम्प्याक्टरहरूको रूपमा आए। अब यो त एग्रिगेट प्रोडक्सन ह्यान्डलिङका स्टोन क्रसिङ मेसिनका यो कुराहरू, यो एग्रिगेट प्रोडक्सन ह्यान्डलिङमा पछि पनि आउँछ यसको एग्रिगेट क्रसिङ प्लान्टहरू। हेर्नु त कताबाट कता लाने, कसरी छान्ने, पहिला त ठुला ठुला स्टोनहरू ल्याइन्छ, त्यसलाई अलिअलि सानोतिनो बनाउने, त्यसलाई फेरि ग्रेडिङ गर्ने, त्यसपछि फेरिहाल्ने गर्दै सानो कर्सर बनाउने बेला, डस्ट बनाउने बेला त त्यो 5-7 चोटि स्क्रिनिङ गर्नुपर्ने हुन्छ। ओके, एग्रिगेट प्रोडक्सन ह्यान्डलिङ गुड। एग्रिगेट प्रोडक्सन एन्ड ह्यान्डलिङ, एग्रिगेट उत्पादन गर्ने भनेपछि फाइन एग्रिगेट कोर्सेटेड प्रोडक्सन ह्यान्डलिङ लाने कुराहरू। अहिले हाम्रो कन्क्रिटको कुरा गरेको छ नि, एग्रिगेट भनेको छ होइन। आफ्टर रिसिभ द स्टोन्स अर बोल्डर फ्रम द क्वारी दे आर क्रस्ड इन्टु स्मलर साइज एज रिक्वायर्ड टु मिट द स्ट्यान्डर्ड डिजाइनर। ओके, अनि क्रस मेटेरियल्स इज देन सिप्ड, यसलाई के भन्छ सिप गर्नु पर्यो, देन के गर्नु पर्यो क्लासिफाई गर्नु पर्यो होइन। अनि प्राइमरी कर्सर भनेको सुरुमा यसमा जान्छ है, सुरुमा प्राइमरी कर्सरमा जान्छ। यो प्राइमरी कर्सिङको काम कसले गर्छ भन्नाले ज कर्सरले गर्छ, रिभल्भिङ कर्सरले, अनि ह्यामर मिल्सले चाहिँ यो चाहिँ प्राइमरी कर्सिङको काम गर्छ। सेकेन्डरी कर्सिङ प्राइमरीबाट आएका चिजलाई यसमा हालिन्छ। ओके, हालेपछि कन्क्रिट कर्सरले, रोल क्रसर अनि ह्यामर मिल्सहरूले यो काम गर्छन्। त्यसपछि टर्सियरी, त्यसपछि आएकालाई यहाँ राख्ने, यहाँ राख्दा के हुन्छ फेरि यहाँ पनि रोल कर्सर अझै सानो रोल मिल्सहरू, बल मिल्सहरू हुन्छन्, यसलाई ठिक्क साइजमा लान्छ। टर्सियरी लास्ट हो। टर्सियरी पछि पनि अझै छानछुन गरेर सानो ठुला छ भने त्यसलाई हामीले स्क्रिनिङ गर्छौँ होइन। यहाँ लेखेको छु मैले, इट इज डन टु इलिमिनेट द सेपरेट ओभर साइज क्रस्ट स्टोन्सहरू ल्याउने हो होइन। स्क्रिन क्लोजहरू हुनसक्छन्, जालीहरू हुनसक्छन्, त्यसपछि छान्ने हो, वासिङको काम पनि हुनसक्छ, धुने काम पनि गर्ने हुन्छ, त्यहाँ माटो साटो लागेको छ भने फ्याँक्ने। फर मास प्रोडक्सनको लागि एग्रिगेट्स आर स्क्रिन फ्रम मल्टिडेक स्क्रिनिङ प्लान्ट, मल्टिडेक स्क्रिनिङ प्लान्ट। ओके ओके, त्यसपछि डिफ्रेन्ट ट्रान्सपोर्टिङ इक्विपमेन्ट्सहरू के हुन्छ यो हुन सक्छन्। क्यापासिटी अफ स्क्रिन इज गिभन बाई यो फर्मुला दिन्छ। बाबु तपाईँलाई मैले भन्छु अर्को एडभान्स कन्स्ट्रक्सनमा यो इक्विपमेन्ट सम्बन्धीको हायर स्टडी गर्ने भने प्रत्येक इक्विपमेन्टका लगभग मोर देन 100 इक्विपमेन्ट छन्। यिनीहरूको होल थ्रु आउट द स्टडी, यिनका वर्किङ क्यापासिटी, यिनीहरूको इफिसियन्सी कसरी बढाउने, हाउ टु म्यानेज, हाउ टु बिल्ड द टिम वर्क। एउटा कम्पनीमा 20औं थरीका इक्विपमेन्ट हुन्छन्, तिनीहरूको म्यानेजमेन्ट कति गर्ने, कसरी म्यानेज गर्ने, कति उसको कामहरू हुन्छ, कति ड्राइभर राख्ने, कतिवटा मेसिन राख्ने, एभ्रिथिङ हिसाब र फर्मुलाबाट आउँछ। ओके, त्यो चिज पढ्यो भने एक्सपर्ट इन्जिनियर विल बी। करोडौँ अरबौँका प्रोजेक्टमा काम गर्ने, विशेष गरी अहिले डेभलप कन्ट्रीहरूमा भनेको इक्विपमेन्ट ह्यान्डलिङको इन्जिनियरिङ मास्टर्समा उनीहरूले सबै यही पढ्छ। ओके, मेजर सब्जेक्ट्स लिएर अहिले त हामीले के गर्यौँ भने यो लगभग 8-9 मार्क्सको यसमा आउने हो, मास्टर्समा 100 मार्क्सको यसमा हुन्छ। अझै डिप जाने हो भने पिएचडी यसमा हामी रिसर्च गर्न सक्छौँ। त्यो भनेको हेभी इन्भेस्टमेन्ट हुने ठाउँ भएको हुनाले वी मस्ट बी भेरी मच सिरियस। ओके, मैले यसमा एकचोटि अब इन्सो गरेँ, मैले अलिक फास्ट पढाएँ किनभने तपाईँहरूलाई मैले अस्ति पनि पढाइसकेका कुराहरू यहाँ थिए। ओके भन्नुहोस् है, कोही आएको छैन है त, 40को 40 पढाइसकेका कुराहरू थिए, त्यसले गर्दा अलिकति म फास्ट गएको हो। बच्चाहरूले सरले धेरै दौडायो नभन्नुहोस्, किनभनेदेखि मैले रिभाइज गरेको छु, तपाईँको दिमागमा सेट गरेको छु। तपाईँहरू कम्प्युटर दिमागवाला बच्चाहरू हो, तपाईँहरू चाने बच्चाहरू होइन, तपाईँको दिमाग कम्प्युटर जस्तो छ, मात्रै पढ्न पाएका छौँ, या भेरी लकी भनेर तपाईँले भन्नुहोस्। ओके, भने मात्रै पुग्छ सर, भनेपछि पुग्छ बाबु। ओके, बाबु भन्दा चाहिँ अब स्लाइड सो फेरि गएँ भनेपछि अब यहाँ जान्छु, एकैछिन है, एकैछिन स्लाइड सो करेन्ट सो गुड। भनेपछि क्यापासिटी अफ स्क्रिन इज गिभन बाई द फर्मुला के रहेछ, क्यु इज इक्वल टु ACEDG। ए भनेको क्यापासिटी अफ स्क्रिन यो क्यु रहेछ,
क्यू भनेको क्यापेसिटी अफ स्क्रिन टन पर आवर, 1 टनमा कति गर्न सक्छ भनेको, ए भनेको एरिया अफ द स्क्रिन स्क्वायर फिटमा हैन, सी भनेको थ्योरिटिकल क्यापेसिटी अफ स्क्रिन, थ्योरिटिकल टन पर आवर हुन्छ यो, सी भनेको थ्योरिटिकल क्यापेसिटीलाई समथिङ प्यारामिटरले मल्टिप्लाई गरेपछि बल्ल एक्चुअल क्यापेसिटी आउँदो रहेछ हैन। इफिसियन्सी फ्याक्टर ई भयो, डेक फ्याक्टर यो भयो, त्यसपछि एग्रिगेट साइज फ्याक्टर हो हैन। भनेको मतलब यी अब केही प्यारामिटरहरूबाट हामीले क्यापेसिटी लाग्छ, यसको धेरै डेप्थ जानुपर्ने होइन, हामीले यसको क्यापेसिटी निकाल्नु आफ्नो आवश्यकता अनुसारको मेसिन युज गर्ने, त्यति भए पुग्छ हामीलाई। अब कन्क्रिट कन्स्ट्रक्सनमा कन्क्रिट प्रोडक्सन इज ए स्टेज अफ कन्क्रिट कन्स्ट्रक्सन है। अब यहाँनिर म्यानुफ्याक्चरिङ प्रोसेस अफ रेडी मिक्स कन्क्रिट बनाउनलाई तपाईँले यो घरमा यसो हेर्नु होला हैन। यहाँबाट अब एग्रिगेट यहाँ आयो, फ्री एग्रिगेट छ, फाइन एग्रिगेट छ, कोर्स एग्रिगेट छ हैन। के छ कोर्स एग्रिगेट यहाँबाट ल्यायो, कति छ 10 mm को छ। अब फाइन एग्रिगेट 1, फाइन एग्रिगेट 2 छ, त्यसपछि गएर के भयो कोर्स एग्रिगेट भयो, अनि सिमेन्ट भयो, वाटर ट्याङ्क यहाँ रहेछ हैन, एडेसिभ त्यहाँ के छ एडमिक्सरहरू ट्याङ्क यहाँ रहेछ, यहाँबाट दिन्छ। यी सबै चिज यताबाट आए मिक्सरमा, सिमेन्ट पनि आयो, पानी हाल्यो, त्यसपछि रेडी मिक्स कन्क्रिटको यति समय घुमाउने यसो गर्ने भन्ने हुन्छ। त्यसपछि बास गयो सर, दिस इज द टेक्नोलोजी। यो पनि जाँचमा सोध्ने चान्सेस छ भन्छ। अब यो यहाँ खाली भएर हो है, त्यहाँ अहिले सकिएको छैन, त्यहाँको साइड खाली रहेछ। अब कन्क्रिट कन्स्ट्रक्सनमा जस्तो यो चाहिँ हामीले रेडिमेड कन्क्रिट ढाक बनेको चाहिँ हालेर लान्छौँ ओके न, बनाएर यहाँ हालेको लिएर 10, 2, 4, 5, 7 किलोमिटरमा, किनभने यो ड्रम कन्टिन्युसली घुम्ने भएको हुनाले यहाँ चाहिँ सेटिङ हुने चान्सेस रहँदैन। ओके, त्यसै सिलेक्सन अफ एप्रोप्रिएट इक्विपमेन्ट, गुड। अब हामी अलिकति दौडायौँ गाडी, तर पनि अब हामी अलिक स्लो जान्छौँ। अब यसलाई मैले देखाएँ इम्पोर्टेन्स अफ कन्स्ट्रक्सन इक्विपमेन्ट है। अब यसमा त वास्तवमा यो इम्पोर्टेन्स मैले पहिले भने यो खासै म अहिले गर्दिनँ, तपाईँले गर्नुहुन्छ यसमा। इम्पोर्टेन्स भन्ने बित्तिकै एडभान्टेज अफ कन्स्ट्रक्सन इक्विपमेन्ट बुझेपछि इम्पोर्टेन्स बुझिन्छ है। किनभने इन केस अफ मेजर कन्स्ट्रक्सन प्रोजेक्ट द स्पिड, एकैछिन है अनि यो ल्याउनु छु, द स्पिड के भनेछ, इन केस अफ मेजर कन्स्ट्रक्सन प्रोजेक्ट द स्पिड अफ द वर्क, मेजर माइनर र मिडियम भनेर भनेको थियौँ नि हामीले, हेभी इक्विपमेन्ट इन्भेस्टमेन्ट भएको होइन। द स्पिड अफ द वर्क एन्ड टाइमली कम्प्लिसन अफ द वर्क इज भेरी इम्पोर्टेन्ट है। हो त, टाइममा गर्नु पऱ्यो, स्पिड अफ वर्क चाहियो, क्वालिटी चाहियो, इम्पोर्टेन्ट हुन्छ। किनभने मेजर कन्स्ट्रक्सनमा हायर इन्भेस्टमेन्ट हुन्छ, टाइममा सकाएन भने ठुलो लस हुन्छ, फेरि पेनाल्टी तिर्नुपर्छ कन्ट्र्याक्टरले, अथवा चाँडै प्रोडक्ट आयो भनेदेखि फेरि त्यसले प्रोडक्ट दिन थाल्छ, प्रोजेक्ट सस्तो पर्छ होइन। जस्तो एउटा प्रोडक्सन आउनु 5 वर्ष लाग्यो भने 5 वर्षको खर्चको हिसाब किताब गर्दा त्यसको प्रोजेक्ट रिकभरी टाइम अर्को 10 वर्ष कुर्नु पर्ला है। तपाईँलाई आउँछ यो सबै गर्न होइन। 10 वर्ष कुर्यो भनेपछि 15 वर्ष पछि वल्ल नेट रिफेक्ट हुन्छ। अब तपाईँलाई रिटर्न हुन थाल्छ 6औँ वर्षपछि, तर 10 वर्षसम्म त त्यसको ऋण तिर्नै लाग्ने हुन्छ भनेपछि त पेब्याक पिरियड 10 वर्षको छ भने कस्तो हुन्छ। तर 4 वर्ष 5 वर्ष प्रोजेक्टलाई 1 वर्ष अगाडि नै सक्ने गरी इफेक्टिभली काम गर्नुभयो। 4 वर्षको नर्मल पिरियड थियो, 5 वर्षको नर्मल पिरियड थियो, 4 वर्षमा सकाउनु भने 1 वर्षमा कति आउटपुट हुन्छ। थोरै कस्ट बढे पनि नो प्रब्लम ओके। ड्यू टु द रिजन्स द मेकानाइजेसन of most of the construction work is required, mechanization machine को use गर्नु required छ, in which the construction equipment play the most important role. The proper use of appropriate equipment contribution to economy, quality, safety, speedy and timely completion of the project. हेर्नुस् त, हेरि यो वर्डहरु कन्ठ बनाउनुस्, भाषण मात्रै छाटेर हुँदैन है। इकोनोमी, क्वालिटी, सेफ्टी, स्पिडी एन्ड टाइमली कम्प्लिसन अफ द प्रोजेक्ट, यो कुरा मेजर कुराहरुमा यसले हेल्प गर्छ, त्यसकारण इम्पोर्टेन्ट छ भनेको। द कस्ट अफ हुन्छ, एउटा बाबु आयो, बाबुलाई अब म माया गर्छु, यसलाई यस्तो गर्छु, यसको नाम के रहेछ, उद्धव घिमिरेजी। कोही आउँछ, आउँदैन सर भन्छ है त। ओके, उद्धव घिमिरेजी आयो। अब मैले के गर्नु पर्यो, अब हामी जानु पर्यो यतै हो, स्टक प्रेजेन्ट भनेपछि अब यहाँ होइन। ओके, देख्नुहोस् है, पक्नुहोस् उद्धवजी भन्नुहोस् लाइक सो। ओके ओके, इम्पोर्टेन्स अफ कन्स्ट्रक्सन इक्विपमेन्टमा मैले बताएको थिएँ, द कस्ट अफ द कन्स्ट्रक्सन इज मेजर फ्याक्टर। यी आएको छ किवर्ड बाबु, मेजर फ्याक्टर कति पर्सेन्ट हो अहिले बताउँछु एकछिनमा। द कस्ट अफ द कन्स्ट्रक्सन इज मेजर फ्याक्टर इन अल द प्रोजेक्ट्स। द फ्याक्टर्स द्याट इन्फ्लुएन्स द कन्स्ट्रक्सन कस्ट मेनली आर मेटेरियल्स, लेबर, कन्स्ट्रक्सन इक्विपमेन्ट्स एन्ड ओभरहेड होइन। इक्विपमेन्टको मेजर हो। जब लेबर एकदम कम युज गरेर मेकानाइज वेमा काम गरिएको छ भने होइन, मेसिनकै बढी युज छ भने कन्स्ट्रक्सन कस्ट बढ्छ।
कुनै प्रोजेक्टमा कन्स्ट्रक्सन कस्ट के अरे कन्स्ट्रक्सन इक्विपमेन्टको कस्ट 20% छ भने कुनैमा 60% नै हुनसक्छ, किनभने जति धेरै मेसिन युज गर्यो मेटेरियलको 30 कन्स्ट्रक्सनहरू सबै लेबर जति त्यही हालिदियो 60 30 90 10% ह्याङ्की प्याङ्कीहरू ल त भाइ र सक्यो, त्यस्तो पनि हुन सक्छन्। अब इम्पोर्टेन्समै अझै म गइरहेको छु। सिलेक्सन अफ एप्रोप्रिएट इक्विपमेन्ट्समा एकैछिन है, ए अन्तर्गत हो सरी है, मैले हेर यो टपिक चाहिँ यहाँ 3 पोइन्ट लेख्न 3 पोइन्ट कति 4.3 लेख्नु पर्ने तलपट्टि लेखेर छु, म मिलाउँछु है। सिलेक्सन अफ एप्रोप्रिएट इक्विपमेन्ट्समा इम्पोर्टेन्स अफ कन्स्ट्रक्सन इक्विपमेन्ट भनेको त्यो चाहिँ सायद यहाँ होला है। इन केस अफ मेजर कन्स्ट्रक्सन प्रोजेक्ट द स्पिड अफ वर्क एन्ड द टाइमली कम्प्लिसन वर्क इज भेरी इम्पोर्टेन्ट। अहिलेको चिज पक्नु है त, म ब्याक यसलाई मैले क्यान्सलै गर्न पनि मिल्छ, यसलाई म क्यान्सलै गरिदिन्छु किनभने मैले लेखिसकेको छु सबै चिज राम्रोसँग है। ओके, द मेकानाइजेसन अफ द मोस्ट कन्स्ट्रक्सन रिक्वायर्ड इन विच द कन्स्ट्रक्सन इक्विपमेन्ट प्ले अ मोस्ट इम्पोर्टेन्ट रोल। ओके प्रोपर युज अफ एप्रोप्रिएट इक्विपमेन्ट कन्ट्रिब्युट टु इकोनोमिक क्वालिटी, यो पनि मैले बताएको थिएँ, यही रहेछ। अघिल्लो हामीले स्लाइड काट्न मिल्छ। ओके द फ्याक्टर्स द्याट इन्फ्लुएन्स कन्स्ट्रक्सन कस्ट मेनली आर मेटेरियल्स हो त, है केही कुरा यहाँ आयो। त्यसपछि अझै इम्पोर्टेन्समा अब कस्ट अफ द कन्स्ट्रक्सन इक्विपमेन्ट फर सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन प्रोजेक्ट्स रेन्जेस फ्रम हो त 25 to 40, तर यो 40 सिभिल इन्जिनियरिङ इन जनरल कन्सेप्टमा 25 to 40 हो। अझ फुल्ली मेकानाइज छ भने 40 बढेर 50-55 नि पुग्ला, मेटेरियल सस्तो छ भने टोटल कस्टको होइन, अफ टोटल प्रोजेक्ट कस्ट हो होइन। 40 पुग्यो भने इक्विपमेन्टकै हो, यो इन्जिनियरिङ कन्स्ट्रक्सन प्रोजेक्ट इक्विपमेन्टको हो यो 40। भनेपछि मेटेरियलको 30 भयो भने 70, मेटेरियलको 40 भयो भने 80, 80 मा 10% ओभरहेड 90, अरू 10% कन्टिजेन्सी। अरू के रह्यो बाबु, मैले अब 10% लेबर 40% यो 50, 40% मेटेरियल 90, 10% ओभरहेड ल है। 40% मेटेरियल भनेको छु होइन मैले, 10 40 40 80 भयो होइन। अब 10% लेबर होइन, लेबरको 40% भन्यो भने त इक्विपमेन्टको 25 होला 20 होला 15 होला, हो कि यो त भेरी हुन्छ डट गरी है त। अमाउन्ट विच इज इन्भेस्टेड इन द पर्चेज अफ कन्स्ट्रक्सन इक्विपमेन्ट सुड बी रिकभर्ड ड्युरिङ द युजफुल पिरियड अफ सच इक्विपमेन्ट। ओके हो, युजफुल पिरियड तपाईँले इकोनोमिक लाइफ अरू के पढ्यो, सर्भिस लाइफ, इकोनोमिक लाइफ, फिजिबल लाइफ हो कि होइन, सबै होइन, ती चिजहरू धेरै प्रकारका लाइफहरू छन् होइन। त्यसमा त इकोनोमिक लाइफ भनेको यो युजफुल पिरियड भनेको छ नि हो, इकोनोमिक लाइफभित्रमा नै हामीले रिकभर गर्नुपर्छ। पछि त तेल बढी खान्छ, मेन्टेनेन्स हुन्छ, आखिरमा हामी कहाँ आउने इक्विपमेन्टहरू पुराना किन आउँछन् भने डेभलप कन्ट्री जापान जस्ता कम्प्युटरले के गर्छन् 4 वर्ष जति कन्स्ट्रक्सन इक्विपमेन्टहरूको कस्तो हुन्छ भने इन्जिनियरिङ इकोनोमिक्समा रिप्लेसमेन्ट अफ इक्विपमेन्टहरूको बारेमा तपाईँले पढ्नुभयो, त्यहाँ हेभी च्याप्टर थियो। ओके, त्यति बेला तपाईँले बुझ्नुभयो होला के हुन्छ भने हामीले अब उनीहरूले लगभग 4 वर्ष 5 वर्ष इकोनोमिक लाइफ हुन्छ एक्स्ट्रा इक्विपमेन्टको है त। त्यसपछि के हुन्छ भने खर्च बढ्छ, उसको लागि रिपेयर मेन्टेनेन्स खर्च बढ्दै जान्छ अनि इकोनोमिकल हुँदैन। अनि 4 वर्ष चलायो ठक्कै बेचिदियो है, आधा मूल्यमा बेचिदियो भने पनि फाइदै हुन्छ, किनभने त्यो इक्विपमेन्ट राख्दै गयो भने उसको राख्ने ठाउँ हुँदैन। किन पठाउँछ यिनीहरूले हामीलाई भनेदेखि बाबु त्यहाँ राख्ने ठाउँ हुँदैन, सामान ल्याइदियो भने उसको ठाउँ खाली भयो, बस यता दिए जस्तो भयो, अलिअलि मूल्यमा बिक्छ पनि किन नदिनु हो कि होइन। त्यसै फाल्नु परेपछि 4 वर्षपछि त मिल्काइदिन्छ उनीहरूले, चलाउँदैन। हामी कहाँ मात्रै 30 40 50 वर्षसम्म घिची गर्दै चलाउँछौँ, यो हाम्रो बाध्यता हुन्। त्यसबाट धेरै पल्युसनहरू हुन्छन्, धेरै महँगो पर्छ। ओके, स्कुल पिरियडसम्म चलाउनु पर्छ, त्यसकारण इन्भेस्टमेन्ट त्यही बेलामा निकाल्ने भएको हुनाले हामीले त्यही अनुसार इफेक्टिभली इक्विपमेन्टको प्लानिङ गर्नुपर्छ भन्नु खोजेको हो। द कन्स्ट्रक्सन इक्विपमेन्ट आर डिप्लोइड अन द कन्स्ट्रक्सन प्रोजेक्ट फर द भेरियस रिजन्स भनेको छ। यो मैले अहिले केमा हुन्छ त इक्विपमेन्ट्स आर डिप्लोइड अन द कन्स्ट्रक्सन प्रोजेक्ट भेरियस के रिजनलाई चाहिन्छ त भन्नाले त्यो त बुझिसकेको छ मैले। यहाँ किन लेखिनँ भनेदेखि किन स्पिडीको काम गर्न जानेर इन्भाइरोमेन्टल एफर्ट्स यस्ता कामहरू गर्न होइन, टाइम कस्ट सेभ आउन, क्वालिटी सेभ गर्न का रिजनलाई हामीले कन्स्ट्रक्सन इक्विपमेन्ट प्रयोग गर्नुपर्छ भन्नुपर्ने हो। म यो थप दिन्छु यसमा, त्यो कुरा मैले अगाडि आएको कुरा लेखिदिनु हो यहाँ है। अर्को क्राइटेरिया बेसिक थिङ इज दिस वान। ओके, तपाईहरुले इम्पोर्टेन्स भन्दा पनि क्राइटेरिया फर सिलेक्टिङ कन्स्ट्रक्सन इक्विपमेन्ट के चिजलाई दिमागमा राखेर कन्स्ट्रक्सन इक्विपमेन्ट सिलेक्ट गर्ने, किन्ने नकिन्ने, कुन किन्ने भन्ने कुरो वी हैव टु सिलेक्ट द क्राइटेरिया। गुड हो, यो बुझेपछि that will be applicable in the real project. यदि बुझेको म्यानेजर रहन्छ भने उसले अन्दाज हुन्छ हो कि हैन, राम्रोसँग सिलेक्सन गर्न जान्दैन, म्यानेज गर्न जान्दैन, पैसा खर्च हुन्छ, कन्फ्लिक्ट बढ्छ, न वर्करलाई मोटिभेट गर्छ, उनीहरुको पनि राम्रोसँग काम गर्दैन, प्रोडक्टिभिटी घट्छ, प्रोजेक्टको कस्ट बढ्छ, डिले हुन्छ, प्रोजेक्ट फेलर हुन्छ, हुँदै गएर प्रोजेक्टै फेलर भएर प्रोजेक्टै कोल्याप्स हुन पनि सक्छ। ती सबै कसको हातमा छ? तपाईहरु जस्तो कन्स्ट्रक्सन म्यानेजरको हातमा छ। कि कन्सेप्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट भनेको तपाईलाई लास्टमा त्यो प्रोजेक्ट नितिर पढ्ने हो, 21-22 वटा पोइन्ट छन्। म तपाईलाई त्यो कण्ठ बनाउने गरी
त्यो पनि म एक दिन दिउँला, यहाँ नभए पनि। हुन त प्रोजेक्ट म्यानेजमेन्ट त यहाँ नै छ, कन्स्ट्रक्सन म्यानेजमेन्ट एज ए प्रोजेक्ट म्यानेजमेन्ट होइन कि कन्सेप्ट अफ कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट भनेर त्यो 20-22वटा पोइन्ट म दिउँला। त्यो पोइन्ट घोकेर दिमागमा राख्यो भने तपाईँले कहिले पनि फेलर हुनु पर्ने छैन भविष्यमा। ओके, जस्तो टेक्नोलोजी भनेपछि द फोकस सुड बी अन मेसिन्स द्याट आर एप्रोप्रिएट फर द जब एट ह्यान्ड, द इन्भाइरोमेन्ट एन्ड द टेरियन इट निड्स टु वर्क इन एन्ड पिपल अपरेटिङ द मेसिन। होइन, टेक्नोलोजीको अर्थ के हो भने हामीले त्यो टेक्नोलोजी कस्तो टेक्नोलोजीको मेसिन हो, त्यसलाई अपरेट गर्ने अपरेटरहरू स्किल छन् कि छैनन्, हामी गर्न सक्छौँ सक्दैन, हाम्रो कुन टेरिटोरीमा काम गर्न पर्ने हो होइन, त्यही अनुसारको टेक्नोलोजी भएको मेसिन चुज गर्नु पर्यो भनेको होइन। टेक्नोलोजी सबै बुझ्नु पर्यो, बुझेपछि हाम्रो बेस्ट चोइस कुन हो हेर्नु पर्यो भनेको होइन। टेक्निकली लिटरेसी अमङ्गेस्ट द अपरेटर्स इज ए रादर डिफिकल्ट थिङ टु कम बाई इन द अपरेटर्स दिस डेज। हो त, उनीहरूले टेक्निकल लिटरेसी उनीहरूको बारेमा थाहा हुनु पऱ्यो नि, इन्जिन मेसिन पार्ट्सहरूको बारेमा सबै थाहा भएन भने बाबु चलाइदिन्छ, मेसिन त चलाइदिन्छ, तर मेसिनलाई राम्रोसँग चलाउन सक्यो भने एउटा मेसिन 5 वर्ष चल्थ्यो, तर राम्रो खालको अपरेटर भएन, मेसिनको अपरेटर भएन भने 1-1.5 वर्षमा बिग्रिन्छ। जबकि कम्तीमा पनि त्यस्ता खालका हेभी इक्विपमेन्टहरूको जहाँसम्म मलाई लाग्छ मूल्य करोडभन्दा तल एउटा इक्विपमेन्ट आउँदैन बाबु। कुरो बुझेन? 50 लाख करोड हुन त ठुल्ठुलाको कुरा गरेँ, बुलडोजरदेखि टावर क्रेनहरू त्यति महँगा इक्विपमेन्टहरू हुन्छन्। ती इक्विपमेन्टहरूलाई राम्रोसँग ह्यान्डल गरेर ठुलो कस्ट लस्ट हुन्छ, त्यो एउटा टेक्नोलोजीको लिटरेसी चाहियो। एज ए म्याटर अफ फ्याक्ट मोस्ट अपरेटर्स फाइन्ड दिस एडभान्स मेसिन टु बी मोर अफ ए ह्याजल होइन। भनेपछि यसमा के टेक्नोलोजी बुझ्नु पर्यो। सो लुक फर मेसिन वेयर टेक्नोलोजी इज एप्रोप्रिएट। हो, यसलाई मैले डार्क गरेर तपाईँहरूलाई पठाउँछु, यो लाइन हो मेन बुझ्नु पर्यो। ओके, फ्युल इफिसियन्सी यो त तपाईँले बुझिहाल्नुहुन्छ हो कि होइन। कसैले बढी तेल खान्छ, कुनैले कम खान्छ। कुनै मेसिन सुरुमा किन्दा महँगो पर्छ, तर तेल खर्च, अपरेसन मेन्टेनेन्स खर्च पछि स्पेयर पार्ट्सको खर्च कम हुन्छ है। कुनै मेसिन सुरुमा महँगो पर्छ, पछि गएर सस्तो अपरेसनमा सस्तो पर्छ। कुनै मेसिन सुरुमा सस्तो पाइन्छ तर अपरेसनमा महँगो पर्छ। जस्तै डिजल इन्जिनका मेसिन्सहरू सुरुमा महँगा पर्छन् तर पछि अपरेटिङ कस्ट सस्तो हुन्छ। पेट्रोल इन्जिनका मेसिनहरू सुरुमा महँगो पर्छ के अरे सस्तोमा किन्न पाइन्छ, तर अपरेटिङ कस्ट, फ्युअल कस्ट, त्यसका इन्जिन पार्ट्स पुर्जाहरू पेट्रोल इन्जिनको महँगो पर्छ। त्यही भएर डिजल इन्जिनका कुनै कार यसो हेर्नुहोस्, राम्रो खालका कारहरू जस्तो तिमीले ल्यान्ड क्रुजरहरू जस्तो हाइलक्सहरू भन्नुहोस्, त्यस्तै किसिमबाट अरू त्यस्ता खालका गाडीहरू होइन, पजेरोहरू हेर्नुहोस्, तिनीहरू डिजलको गाडीहरू हुन्छ। डिजलको गाडी सुरुमा महँगा छन् तर अपरेटिङ कस्ट सस्तो हुन्छ। फ्युअल युजुअली कन्सिडर 60% अफ द कस्ट इन्भल्भ। ओके, इक्विपमेन्टमा लाग्ने कस्ट भनेको 60% फ्युअलको होला, 10-12% अपरेटरको होला, त्यसपछि 10% त 60-70, 30% उसमा लगाएको लगानीको। कुरो बुझ्नु भएन? फ्युअल किनभने फ्युअल त धेरै चाहियो, लगानी भन्नाले कतिमा किनेको छौ त्यसको 30% होला, अपरेटरको 10 होला, 5% होला अपरेटरको खर्च होइन। अरू एसेसरिजको खर्च 5% होला, अपरेटर 10% होला। 10 र 5 15, 15 र 60ले 75, ल अब रह्यो 25% उसको के होला भने उसको लगानी होला है, मानौ मैले रफली बताएँ। त्यसै कारण यत्रो फ्युअलमा कस्ट हुन्छ भने सस्तो फ्युअल भएको अथवा कम फ्युअल खाने त्यस्तो खालको इफिसियन्ट मेसिन किन्न पर्यो भन्छ यसले। एक्सपर्ट रिकमेन्डेसन द्याट फ्युअल कन्ज्युम्सन बी मेजर्ड। यो कुरा अब डबल एन्ड ट्रिपल चेक हाउ इफिसियन्ट द मसिन इन क्वेसन इज बिफोर बाइङ अर रेन्टिङ इट। रेन्टमा लिँदा 3 प्रकार हुन्छ, किन्ने, लिजमा लिने, रेन्टमा लिने। किन्दा त कम्प्लिटली झन् पैसा लाग्यो, फ्युअलको कुरा बुझ्नै पर्यो। अब लिज भनेको 6 महिना वर्ष दिनलाई लिने हो भनेपछि सर्टेन पैसा दिएर हुन्छ, अलि मोर रिलायबल हुन्छ। बाईभन्दा कम रिलायबल हुन्छ तर रेन्टभन्दा बढी रिलायबल हुन्छ, त्यसलाई अलिक सस्तो पनि भर्छ है, लिजमा लिने। त्यसपछि गएर रेन्टिङ हो भनेको त 2 दिन 4 दिन 5 दिन 7 दिन 10 दिन हो भनेपछि दियो, यति दिनको लागि भन्यो उसलाई फर्काइदियो, सस्तो पनि पर्छ। धेरै कामहरू छैन भने रेन्टिङमा लिन मिल्छ तर महँगो पर्छ। यसको पर डेको अपरेसन, पर आवर अपरेसन कस्ट यसमा महँगो, योभन्दा यो महँगो, योभन्दा यो सस्तो, योभन्दा यो सस्तो। सर हामीसित पैसै छैन के गर्ने, लिजमा लिने। अझै त्यति पैसा नि पुग्दैन सर, काम थोरै छ, रेन्टमा लिने हो। यसको प्लानिङ कुन के गर्ने कुरा पनि हामीले इक्विपमेन्टहरूको एडभान्स इक्विपमेन्ट सम्बन्धीको स्टडी गऱ्यो भने त्यसमा पाउन सक्छौँ। गुड। फ्युअल इफिसियन्सी। आफ्टर सेल सपोर्ट अरे के भनेको यो आफ्टर सेल सपोर्ट होइन। आफ्टर सेल सपोर्ट भनेको बुझ्नुहुन्छ, यो साल्भेज भ्यालुको कुरा हुन् है।
साल्भेज भ्यालुका कुरा हुन्। त्यति बेला तपाईँलाई त्यो इन्जिनहरू बेच्दा कति पैसा आउँछ अथवा त्यसको केही काम लाग्छ कि साल्भेज भ्यालु राम्रै भएको मेसिन किन्दा सजिलो हुन्छ। जस्तो तपाईँले एउटा मोटो बाइक किन्दा मोटो बाइक किन्नुभयो भने त्यसको कबाडीमै फलामको मूल्यमा लग्यो भने पनि 20-30 हजार 10-20 हजारमा लान्छ, 5-10 हजारमा लान्छ। तर स्कुटीको साल्भेज भ्यालु भन्यो भने सबै प्लास्टिक हाल्छ, त्यो त कसले लान्छ? उही 1000 रुपियाँमा लाइला। जस्तो मोटरसाइकल 10-15 हजारमा कबाडीले पनि लान्छ, त्यसको स्पेसिङ गएको 10-20 हजारमा त लान्छ। तर स्कुटीमा त्यस्तो हुँदैन। मैले भन्न खोजेको साल्भेज भ्यालु पनि विचार गरेर लानुपर्छ हैन। यी कुराहरू इन्स्योर के छ, इन्स्योर द्याट देयर इज एडुकेट एप्रोप्रिएट सपोर्ट एभाइलेबल बिफोर जिरोइङ। के भनेको? बिफोर जिरोइङ इन अन टु द मसिन भनेको अर्थ उसलाई कम्प्लिटली डिस्पोज गर्ने बेला पनि इन्स्योर द्याट एडुकेट एप्रोप्रिएट सपोर्ट आओस् आफूलाई, त्यो कुरा हेर्नुपर्छ भने त्यो कस्टकै कुरामा आउँछ त्यो। अब यसैमा यो लास्ट छ, यसमा रिलायबिलिटी एन्ड के छ रगलेडनेस भनेको छ। प्राइसको कुरा अझै छ होला यसमा। मेसिन सुड बी सुटेड, रिलायबिलिटी कुरै बुझिहाल्यो कि होइन? रिलायबिलिटी हुनु पर्यो, स्मुथली चलाउन सक्नु पर्यो हैन, त्यही कुराहरू छ। मसिन्स ह्याभ रिलायबल एन्ड आस्किङ फर मोर देन 95% अफ टाइम इज नट स्ट्रेचिङ इट गिभन द काइन्ड अफ टेक्नोलोजी एभाइलेबल टुडे। भनेपछि अनरिलायबल मेसिन विल ह्याभ बोथ डाइरेक्ट एन्ड कोल्याटरल कस्ट ड्यामेजेस। सो रिलायबल रग्ड मेसिन्स सुड बी प्रिफर्ड। रिलायबल र कम्प्लिटली हामीलाई सपोर्ट गर्न सक्ने भनेको यसको डिक्सनरी मिनिङ होइन, त्यो खालको एउटा मेसिन हामी लिनुपर्छ। यस्तो चुज गर्न पर्यो, रिलायबिलिटी हेरेर बल्ल सिलेक्सन गर्नु पर्यो है। अब सायद यो लास्टै होला हाम्रो यसमा, ठिक छ लास्टै रहेछ यो मैले यसमा तयार गरेकोमा। जस्तो प्राइस भनेपछि के त कुरो बुझिहाल्यो, किनभने इन्स्योर द्याट द मेसिन इज एप्रोप्रिएट प्राइस्ड फर वाट इट हेज टु अफर। मुख्य कुरो त पैसा हो होइन? पैसा आएपछि त कति पैसा छ, अहिले किन्ने कि पछि किन्ने? सफिसियन्ट पैसा के अरे चाहिँ पैसा छ भने महँगै मेसिन किन्न पाइयो होइन? पैसा त काम चलाउमा गरेको हो, जेन किन भने त किन्ने भन्दा पनि हामी लिज गर्छौँ कि रेन्टमा लिन्छौँ अथवा सस्तो मेसिन किन्छौँ, ठिकै छ 2-4 वर्षपछि त्यसलाई बरु हामीले साल्भेज भ्यालुमै अथवा फ्याँकिनै दिउला, नो प्रब्लम। अहिले ठुलो 1 करोडको मेसिन थोरै पैसामा चलाउनु खोजेको 1 करोड पर्थ्यो एउटा मेसिनको, 1 करोड किन भन्दा 20-25 लाखको किनौँ, ठिकै छ 2-4 वर्ष चलाऊ, त्यसपछि छुवालिदिउँ, के फरक पर्दैन है। त्यसै कारण त्यो बुझ्नुपर्छ। कन्सिडरिङ ए 10% पर इयर डिप्रिसिएसन भ्यालु, बुझ्नुहोस् है। बुझ्नुभयो मैले भनेको? बुझ्यो, डिप्रिसिएसन पढिसकेको छ। 1 करोड छ भने 10%, 90, 80 आइसकेपछि त फेरि अझै घट्दै घट्दै डिप्रिसिएसन भ्यालु 10% हुन्छ। ए मेसिन सुड लास्ट फर एटलिस्ट हो यो है, अलिकति एटलास्ट 10 इयर्स, एटलास्ट कतिमा 10 इयर्समा लिस्ट हुने गरी होइन। पे फर इट्स सेल्फ एन्ड अर्न प्रफिट इफ वान हेज टु बाई मेसिन। मैले भन्न खोजेको जनरली इकोनोमिक सर्भिसलाई 5 वर्ष जति हुन्छ मेसिनको, तर अलिअलि नराम्रो भए पनि अर्को 5 वर्ष चाहिँ हामी जनरली चलाउन सक्छौँ है, त्यही कुरा आएको हो। मोस्ट बायर्स आस्क चिपर प्रडक्ट्स एन्ड एक्सपेक्ट देम टु लास्ट एटलिस्ट 2-4 प्रोजेक्ट साइकल, बुझ्छ? 2-4वटा प्रोजेक्ट त ह्यान्डल गरोस् न भनेर हेर्नुपर्छ। ओके, वेन इट कम्स टु मसिन भेरिज कस्ट कम इन्टु प्ले हो त। मसिन संसारको कस्टमा भेरिज गर्छ। द इयरली डिप्रिसिएसन अफ द मसिन्स भ्यालु, फ्युल कस्ट, इन्सुरेन्स, स्टोरेज, मेन्टेनेन्स, लजिस्टिक कस्ट, अपरेटर कस्ट एन्ड स्पेयर पार्ट्स कस्ट टु नेम ए फ्यु। के भन्न खोज्यो? इयरली डिप्रिसिएसन यिनीहरूमा हुन्छ। टेक दिस थिङ्स इन्टु, यही हो मेन। तपाईँले जति भने पनि यति लास्टको सेन्टेन्स इज भ्यालुएबल है। जाँचमा भ्याएन अरू कुरा नि यसमा जोड्यो भने के हुन्छ भने यसमा लेख्नुपर्छ कन्सिडर द्याट वी हेभ टु थिङ्क अबाउट द प्राइस अफ द इक्विपमेन्ट, वी हेभ टु चुज द्याट अकर्डिङ टु द कन्डिसन, वी हेभ टु चुज प्राइस, वी हेभ टु फाइन्ड दि के भन्छ भने लो कस्टको भन्दा पनि इकोनोमिकल मेसिन हेर्नुपर्छ है। कस्ट कम भनेको अर्थ एउटा पार्ट हो, इकोनोमिकल भनेको कस्तो हो भने ओभरअल किन्दाको मूल्य अपरेसन गरेको हेल्ने हो, इकोनोमिकल भन्ने टर्म। त्यसै कारण यहाँ के अरे कन्सिडर वेन वेटिङ टु सिलेक्ट द कन्स्ट्रक्सन इक्विपमेन्ट टेक दिस थिङ्स इन्टु कन्सिडरेसन भनेका यो प्राइस सम्बन्धीको प्लस अरू अगाडिका नि हेर्नुपर्छ भनेको समअप गरेको हो। त्यसमा यसमा रिलायबल एन्ड रग मेसिन चाहियो। यसमा के गर्नु पर्यो? एभाइले किनभने उनीहरूको राम्रो होइन के अरे चाहिँ साल्भेज भ्यालु आउने खालको हुनु पर्यो। अर्कोमा के हुनु पर्यो? कम फ्युलले चल्ने हुनु पर्यो। त्यसपछि अर्कोमा के हुनु पर्यो? मेसिन्स टेक्नोलोजी एप्रोप्रिएट हुनु पर्यो है। 5वटा हेडिङ रहेछन्, 5वटा सेन्टेन्स सकियो बाबु। अरू धेरै यो व्याख्या चाहिँदैन। यदि अरू कुनैमा जोडेको रहेछ, एउटा सर्ट नोटमा आएको रहेछ भने अरू 4-5 लाइन त्यो गरिदियो, 5-7 लाइन पछि 10-12 लाइन त पुगिहाल्यो होइन। किवर्डहरू लेख्नु होला।
धेरै एक एक सेन्टेन्स होकेर कण्ठ बनाउनु पर्दैन। सर तपाईँले घरमा हेर्नुभयो भने यु क्यान अन्डरस्ट्यान्ड बिकज यु आर भेरी स्मार्ट एन्ड है। त्यसले गर्दा यी चिजहरू छन्। अब यसमा मैले अब धेरै यहाँभन्दा बताइनँ। आज मेरो एउटा सानो सानो मिटिङ छ, म ठ्याक्कै 1:35 आज पढाउँदिनँ।